नमस्कार दर्शक पनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनु सब लागौं पहिलो खबरतर्फ। राष्ट्रपति र प्रधानमन्त्रीले सामूहिक राजीनामा गरेका छन्। नसोचेको भयो, देशभर खुशियाली मनाइरहेका छन्। आखिर ओलीको हार भयो। राष्ट्रपति र प्रधानमन्त्रीले संविधान र राष्ट्रमाथि सबैभन्दा ठूलो अपराध गरे संविधानविद आचार्यले भनेका छन्। संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र राष्ट्रपतिमाथि सबैभन्दा ठूलो अपराध गरेको संविधानविद भीमार्जुन आचार्यले बताएका छन्। सभामुख अग्नि प्रसाद सापकोटाले बिहीबार बोलाएको पराशर्म बैठकमा संविधानविद आचार्यले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री र राष्ट्रपतिले संविधान र राष्ट्रपतिमाथि सबैभन्दा ठूलो अपराध गरेको बताए। संविधानमाथिको यो खेलबाट राज्यमा सर्वोच्च निकायमा बसेका पदाधिकारीले गर्नु भनेको मान्छे मारेको भन्दा ठूलो अपराध हुने उनको भनाइ थियो। जन्मै खेल तेक्टम जाल झेल राष्ट्रपति प्रधानमन्त्री र मतियारले संविधान नमानका लागि कुलचनाका लागि गरेका थिए। त्यसलाई रोक्नका लागि कुनै पनि कदम चालिएन। संसद र प्रतिष्ठाप्रति आचार्यको गुनासो थियो। प्रधानमन्त्री र राष्ट्रपतिको संविधानमाथि घात गर्ने योजना कार्यान्वयन हुँदै गएको र सफल हुँदै गएको अवस्थामा पनि प्रतिष्ठा र संसदले केही नगरेको उनले बताए। प्रधानमन्त्रीले राजीनामा नगरी नयाँ प्रधानमन्त्रीको आह्वान गरियो। त्यसमा संसदले नोटिसमा लिएर प्रतिपक्ष पनि त्यसमा सहभागी भए उनले भने। प्रतिनिधि सभा पुनर्स्थापन हुने आचार्यले बताए। उनले यसअघि प्रतिनिधि सभा पुनर्स्थापन गर्ने सर्वोच्चको निर्णयलाई हेर्दा पनि अहिले प्रतिनिधि सभा पुनर्स्थापन हुने र त्यसपछि संसदले आफ्नो क्रियाशीलमा बढाउनु पर्ने बताए। प्रतिनिधि सभा विघटन भएको अवस्थामा संविधान अनुसार सभामुख सापकोटाले गर्न सक्ने कुनै पनि काम नभएको बताए। उनले भने कानून र संविधान बमोजिम सभामुखले गर्ने काम छैन। संसद पुनर्स्थापना हुन्छ, विघटन असंवैधानिक छ। सर्वोच्चमा मुद्दा विचाराधीन भएकाले सभामुखले संसद सुचारू गर्ने अवस्था छैन। यसैगरी आउनु सब अर्को न्यूजतर्फ लागौं। सभामुखले बजेट अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्नुपर्ने अधिवक्ता भट्टराईले बताएका छन्। संविधानका व्यवस्था र सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दा दिएको आदेशलाई उल्लेख गर्दै बजेट अधिवेशन बोलाउनका लागि सभामुखले राष्ट्रपतिलाई सिफारिस गर्नुपर्ने अधिवक्ता टीकाराम भट्टराईले बताएका छन्। सभामुख अग्नि प्रसाद सापकोटाले बिहीबार कानून व्यवसायी र संविधानहरूबिचसँग प्रतिनिधि सभा विघटन सम्बन्धी विषयमा गरेको परामर्शका क्रममा अधिवक्ता भट्टराईले राष्ट्रपतिलाई पत्र लेख्न सभामुखलाई सुझाव दिएका हुन्। संविधानको धारा 119 को धारा 3 ले वार्षिक बजेट प्रत्येक वर्ष जेठ 24 गते प्रतिनिधि सभा पेश हुन्छ भने लेखेको छ। यो भनेको प्रतिनिधि सभा विघटन हुन्न भन्ने कल्पना गरेको हो। प्रत्येक वर्ष प्रतिनिधि सभा जेठ 14 मा जीवित हुन्छ भने संविधानले परिकल्पना गरेको छ। भट्टराईको सुझाव थियो सभामुखले अविलम्ब प्रतिनिधि सभाको बैठक बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्नुपर्छ। संविधानका धारा र सर्वोच्च अदालतको फैसला उद्धत गर्दै सर्वोच्च अदालतको 2077 फागुन 11 गतिको फैसला र संविधानका धाराहरू 66 र 63 र 203 र 2 र 169 4 लाई उद्धत गर्दै राष्ट्रपतिलाई अविलम्ब जेठ 14 गते बजेट ल्याउने प्रयोजनका लागि अधिवेशन आह्वान गर्न सिफारिस गर्नुपर्ने भट्टराईले सुझाव दिए। सभामुखको सिफारिसको आधारमा राष्ट्रपतिले अधिवेशन बोलाउनु पर्ने उनको धारणा थियो। सर्वोच्च अदालतले गत फागुन 11 गते दिएको फैसलाले संविधानको धारा 76 उपधारा 1 ले देख 7 सम्म कार्यान्वयन हुनुपर्छ भनेको उल्लेख गर्दै भट्टराईले अहिले पनि प्रतिनिधि सभामा जीवित रहेको बताएका छन्। संविधान अनुसार सभामुख अघि बढ्नुपर्ने तर राष्ट्रपति र प्रधानमन्त्रीले संविधान मानेनन् भने सभामुखले उल्लङ्घन गर्न नहुने भट्टराईको सुझाव थियो। संविधानवाद जगेर्ना गर्नको निम्ति सभामुखले भूमिका खेल्नुपर्ने उनको भनाइ थियो। यसैगरी आउनु सब अर्को न्यूजतर्फ लागौं। कानून नमान्ने जति सरकारमा छन् वरिष्ठ अधिवक्ता थापाले भनेका छन्। जनता, सांसद र कानून व्यवसायीले कानून मानेको तर सरकारमा रहेकाहरूले कानून नमानेको वरिष्ठ अधिवक्ता शम्भु थापाले बताएका छन्। सभामुख अग्नि प्रसाद सापकोटाले प्रतिनिधि सभा विघटनबारे बोलाएको छलफलमा बिहीबार शम्भु थापाले उक्त
कुरा बताएका हुन्। राष्ट्रपति र प्रधानमन्त्रीलाई प्रतिनिधि सभा मार्ने व्यवस्था नरहेको तर बारम्बार संविधानको उल्लङ्घन गरेर त्यस्तो कार्य भइरहेको थापाको भनाइ थियो। संविधान सभाले निर्माण गरेको संविधानलाई मार्ने अधिकार कसैलाई नभएको, बरु त्यसमा केही परिमार्जन गर्नु पर्यो भने पनि संसदमा नै जानुपर्ने व्यवस्था रहेको उनले बताए। यो संविधान सभाको आधारभूत संरचना भनेको संसद हो। संसद प्रधानमन्त्री राष्ट्रपतिले मार्ने व्यवस्था छैन। वरिष्ठ अधिवक्ता थापाले भने, हामी कानुन माने समय नागरिक, सांसद र कानुन व्यवसायी छौँ। कानुन नमान्ने जति सरकारमा हुनुहुन्छ, आवश्यक परेमा जनमत पुष्टि गर्नुपर्ने अवस्था आउने थापाले बताए। त्यसका लागि जनता र नागरिक समाजले सोच्नुपर्ने उनको भनाइ छ। संविधानको व्याख्या राष्ट्रपति र प्रधानमन्त्रीले भान्सामा बसेर गर्न नमिल्ने बताए। उनले भने, घरमा बसेर किचेनमा बसेर प्रधानमन्त्री र राष्ट्रपतिले राति हर हिसाब गरेर उहाँहरूको अङ्कगणितले यो धाराबाट यो धारामा जान्छ र यो धाराबाट यो उपधारामा जान्छ भनेर जुन खेल खेल्नु भएको छ त्यो निर्लज्ज छ। प्रधानमन्त्रीले कुनै पनि हालतमा सत्ता छोड्न नचाहेको देखिएको वरिष्ठ अधिवक्ता थापाको भनाइ थियो। सभामुख सापकोटालाई वरिष्ठ अधिवक्ता थापाको सुझाव थियो। सभामुखज्यूले कुनै पनि गम्भीर प्रकारको कानुनी र संवैधानिक कदम चाल्न तयार छु भनेर क्रियाशील भइराख्नुपर्छ। सभामुखले संविधानविद, कानुन व्यवसायी र कानुनका जानकारहरूसँग प्रतिनिधि सभा विघटनबारे परामर्श गरिरहेका छन्। उनले यसअघि प्रतिनिधि सभा विघटनबारे पूर्व सभामुखहरूसँग छलफल गरेका थिए। यसैगरी आउनु सभा अर्को न्युजतर्फ लागौं। प्रतिनिधि सभा विघटन सम्बन्धी सबै रिटको सुनवाई संवैधानिक इजलासमा भएको छ। प्रधान न्यायाधीशको एकल इजलासले प्रतिनिधि सभा विघटन सम्बन्धी 19 रिटलाई पनि संवैधानिक इजलासमा पठाउने आदेश दिएको छ। बिहिबारको प्रधान न्यायाधीशको एकल इजलासमा 19 रिट निवेदनको सुनवाई भएको थियो। नियमित एकल इजलासमा प्रतिनिधि सम्बन्धी रिटको सुनवाईपछि सबै निवेदन संवैधानिक इजलासमा सुनवाई हुने आदेश भएको छ। सर्वोच्च अदालतका प्रेस विज्ञ किशोर पौडेलले भने, अब प्रतिनिधि सभा विघटन सम्बन्धी